वचन को शीर्षक छ वचन किन पढ्नु पर्छ भन्ने छ है सुन्नुस् है वचन किन पढ्नु पर्छ है वचन किन अरे मैले त पढेको छैन पास्टरले के भनेको होला मलाई त पढ्न पनि आउँदैन हैन तपाईले भन्नुहुन्छ होला तर तपाईको पनि उत्तर तपाईको निम्ति पनि उत्तर आउँदै छ वचन किन पढ्नु पर्छ हेर्नुस् वचन किन पढ्नु पर्छ भने किनभने यसको लेखक यो वचन लेख्ने व्यक्ति मानिस भएता पनि पवित्र आत्मा अनि परमेश्वरको है इन्स्पिरेशनमा लेखिएको हो अनि यसको लेखक चाहिँ वास्तविकता भन्नु पर्छ भने यो वचनको लेखक चाहिँ को हुनुहुन्छ परमेश्वर आफै हुनुहुन्छ हालेलुया यो वचनको लेखक चाहिँ को हुनुहुन्छ परमेश्वर आफै तपाईले आजको वचन राम्रो सुन्नुहोस् म आदि यसपाली आदि बोल्छु र अर्को पाली आदि बोलेर अनि यो वचन सिद्ध्याउँछु किनभने यो वचन आज नै सके भने धेरै लामो छ म दुई हप्ता लगाएर म यो वचन सिद्ध्याउने छु है अनि दोस्रो तिमोथी 3 को 16 र 17 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो यो सिकाउनलाई अर्थी दिनलाई सच्याउनलाई धार्मिकताको तालिम दिनलाई लाभदायक हुन्छ 17 ताकि परमेश्वरको जन हरेक सम्पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् वचन किन सिक्नु पर्छ अथवा किन पढ्नु पर्छ भन्दाखेरि वचन चाहिँ वचनको लेखक स्वयं चाहिँ को हुनुहुन्छ परमेश्वर हुनुहुन्छ यसै कारणले यो चाहिँ एकदमै लाभदायक छ हाम्रो जीवनमा किनभने वचनले हामीलाई सिकाउँछ वचनले हामीलाई अर्थी दिन्छ वचनले हामीलाई सच्याउँछ वचनले हामीलाई धार्मिकताको तालिम दिन्छ अनि यो हाम्रो जीवनमा लाभदायक छ है हामी परमेश्वरको राज्यमा आएपछि उहाँको सम्पूर्ण है उहाँको हरेक कुराले उहाँको गुणले सुसज्जित हुनु एकदमै आवश्यकता छ मेरो प्रिय दाजुभाइ दिदीबहिनी सुसज्जित हुनु एकदमै आवश्यकता छ र परमेश्वरले हाम्रो बीचमा वचन दिनुभयो उहाँ आफै अथर बनिदिनुभयो उहाँ आफै लेखक बनिदिनुभयो र हामीलाई के गर्नको लागि सिकाउनको लागि हामीलाई अर्थी दिनको लागि हामीलाई सच्याउनको लागि हामीलाई धार्मिक धार्मिकतामा तालिम दिनको लागि ओ हामीलाई यो वचन दिनुभयो है अनि यो मैले अघि नै भने धर्मशास्त्र यहाँनिर माथि लेखिएको जुन चाहिँ धर्मशास्त्र भन्ने शब्द छ 16 सम्पूर्ण पवित्र शास्त्र यो पवित्र शास्त्र भनेको चाहिँ के हो त भन्दाखेरि बाइबल हो यो सम्पूर्ण पवित्र शास्त्र चाहिँ के हो त भन्दा बाइबल हो सुन्नुहोस् है तपाईँले आज साँच्चै नै राम्रोसँगले ध्यान दिएर सुन्नुभयो भने तपाईँलाई परमेश्वरले अवश्य पनि आशिष दिनुहुन्छ र अवश्य पनि तपाईँले घरमा गएर वचन पढ्न हुन्छ यदि पढ्न आउँदैन भनेदेखि तपाईँले वचन कसैले पढे पढ्न लगाएर पनि सुन्नुहुन्छ है यहाँ सुन्नुहोस् ग्रिक भाषामा यो बाई इन्सपाइरेसन अफ गड भनेको चाहिँ परमेश्वरको प्रेरणाबाट भने परमेश्वरको प्रेरणाबाट भएको हो भन्ने सम्पूर्ण परमेश्वरको प्रेरणाबाट भएको हो भन्ने पुरै त्यो फ्रेजलाई चाहिँ एउटै भाषामा एउटै शब्दमा बोलिएको छ थियो न्युस्टस है थियोस भनेको चाहिँ परमेश्वर न्युस्टस भनेको चाहिँ ब्रिथ अथवा प्रेरणा है थियोस भनेको ग्रिक भाषाबाट के रे परमेश्वर न्युस्टस भनेको के हो प्रेरणा
प्रेरणा बाट अथवा इंग्लिश बाट ब्रीथ भन्छ मैले अघि नै भनिहाले परमेश्वर नै यो बाइबल धर्मशास्त्र को लेखक हुनुहुन्छ अनि उहाँ चाहिँ परमेश्वर चाहिँ हामीसँग बाइबल धर्मशास्त्र उहाँको वचनबाट हामीसँग कम्युनिकेट गर्न चाहनुहुन्छ उहाँको वचनबाट हामीसँग है बात मार्न चाहनुहुन्छ उहाँको वचनद्वारा नै हामीसँग बोल्न चाहनुहुन्छ सपनामा यो देखेँ त्यो देखेँ भनेर परमेश्वरले मलाई बोल्नु भयो के जाति उ जाति सपना पर्खेर नबस्नुहोस् प्रभुको इच्छा भयो भने सपना भयो भने परमेश्वर बोल्न सक्नुहुन्छ तर सपना पर्खेर बस्दाखेरि चाहिँ हामीले सायद परमेश्वरको वचन सुन्न पाउँदैन धेरै मानिसहरूले सपनामा परमेश्वरसँग बातचित गरेको है कुराहरू उनीहरूले के अरे आफ्नो गवाहीहरू दिन्छन् तर हामी सपना पर्खिने होइन दर्शनलाई पर्खिने होइन तर आज हामीले हकिकत साँच्चै रूपमा हामीसँग वचन छ बाइबल हामी पढ्छौँ किनभने परमेश्वर हामीसँग बात मार्न चाहनुहुन्छ बाइबलद्वारा हेर्नुहोस् बाइबल धर्मशास्त्र संसारमा विभिन्न भाषाहरूमा अनुवाद गरिएको छ अनि अक्टोबर 2017 अनुसार है 670 भाषाहरूमा बाइबल अनुवाद गरिएको छ कतिवटा रे 670 यति धेरै भाषाहरूमा नेपालीमा इङ्ग्लिसमा है हिन्दीमा उर्दूमा भन्दै भन्दै 670 पुरानो नियम र नयाँ नियम 670 किन परमेश्वर बोल्न चाहनुहुन्छ परमेश्वर चाहिँ हरेक जातिको मानिससँग बोल्न चाहनुहुन्छ त्यही कारणले विभिन्न भाषामा आज बाइबल छ कसैले नेपालीमा बुझ्छ कसैले अङ्ग्रेजीमा बुझ्छ अहिले त मगर भाषामा पनि निस्केको छ राई भाषामा पनि निस्केको छ है अब सुन्नुहोस् अनि अर्को चाहिँ 1521 भाषाहरू चाहिँ मा चाहिँ नयाँ नियम लेखिएको छ 1521 भाषाहरूमा चाहिँ नयाँ नियम लेखिएको छ नयाँ नियमको बाइबल लेखिएको छ अनि पुरानो नियम र नयाँ नियम दुवै चाहिँ 670 याद गरिराख्नुहोस् मैले पनि यो एकदमै रिसर्च गरेर पाएको अनि बाइबलमा भएका जति पनि घटनाहरू छन् त्यो कहानीहरू छन् जति पनि जे पनि छ त्यो चाहिँ 1120 भाषामा लेखिएको छ 1120 भाषामा किन किनभने मानव जातिसँग परमेश्वर वचनद्वारा बोल्न चाहनुहुन्छ वचनबाट आदान प्रदान गर्न चाहनुहुन्छ आज हाम्रो बिचमा नेपाली भाषामा बाइबल किन छ किनभने नेपालीहरूसँग परमेश्वर बोल्न चाहनुहुन्छ सुन्नुहोस् है राम्रो सुन्नुहोस् यहाँनिर बाइबल चाहिँ 3 भाषामा लेखियो सुरुमा पुरानो नियम याद गर्नुहोस् है तपाईँले पुरानो नियम टाकटुकै हिब्रू भाषामा लेखियो के मारे हिब्रू भाषामा जुन भाषा इजरायलीहरूले बोल्छ अनि नयाँ नियम चाहिँ आरामिक र ग्रिक भाषामा लेखियो के मारे आरामिक र ग्रिक भाषामा यो बाइबल चाहिँ हाम्रो नेपाली भाषामा लेखिएको होइन अङ्ग्रेजीको भाषामा लेखिएको होइन उर्दू भाषामा लेखिएको होइन हिन्दी भाषामा लेखिएको होइन तर यो भाषा चाहिँ हिब्रू आरामिक र ग्रिक भाषामा लेखिएको सुन्नुहोस् है तर आजको दिनमा आज बाइबलको विभिन्न ट्रान्सलेसनहरू छ इङ्ग्लिसमै अनगन्ती ट्रान्सलेसनहरू छ नेपालीमा 3-4 ट्रान्सलेसन 5 ट्रान्सलेसन आइसक्यो हिन्दीमा ट्रान्सलेसन छ अहिले परमेश्वर आजै नेपालीले आजै सुनेनन् भनेर नेपालीहरूको पनि बिचबिचको मानिसहरूको जातिहरूको भाषालाई पक्रेर उहाँले ती त्यो भाषालाई पनि प्रयोग गर्दै हुनुहुन्छ मगर भाषालाई पक्रेर मगर भाषामा बाइबल आइरहेको छ टिबेटन भाषालाई पक्रेर टिबेटन भाषामा आइरहेको छ बाइबल किन परमेश्वर
मानिस जातिसँग आफ्नो वचनद्वारा बात मार्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ। हालेलुया। नयाँ कुरा पाउनु भयो आज? एक दिन तपाईँ र म चाहिँ के गर्नुपर्छ? एक दिन प्रभु येशु ख्रीष्टसँग फेस टु फेस हाम्रो भेट हुन्छ। यसरी हामीले नदेखेको येशूलाई हामीले हालेलुया स्तुति महिमा गरेर येशूलाई देखेको छैन, तर उहाँलाई हामीले जीवनमा हामीले महसुस गरेका छौँ। तर एक दिन हामीले फेस टु फेस, जसरी मैले आमालाई देखेर बात मार्छु, जसरी नानीहरूसँग देखेर म बात मार्छु, एक दिन हामी येशूसँग फेस टु फेस भेट हुन्छ है। ओके न, सुन्नुहोस् है, रोचक छ है। फेस टु फेस भेट हुन्छ हाम्रो एक दिन येशूले हामीलाई। येशू त परमेश्वर हुनुहुन्छ, उहाँसँग हाम्रो एक दिन फेस टु फेस भेट हुन्छ। अनि म भन्छु त्यति बेला, म के भन्छु थाहा छ? एउटा लेखकले यसरी भन्यो, डियर जिजस, देयर वेयर मेनी थिङ्स आई डिड नट डु अन अर्थ द्याट आई सुड हेभ डन एज वेल एज अदर थिङ्स आई डिड डु द्याट आई सुड हेभ नट डन बट वान थिङ आई डिड आई रिड यर बुक। अनि प्रिय प्रभु, म भन्छु प्रिय प्रभु, मैले जीवनमा संसारमा हुँदाखेरि मैले जुन काम गर्नुपर्ने थिए नगर्नुपर्ने थियो मैले त्यो काम धेरै गरेँ। सुन्नुहोस् है, जुन काम मैले नगर्नुपर्ने थियो त्यो काम मैले धेरै गरेँ। नगर्नुपर्ने काम के थियो? रिसाउनु, लोभ गर्नु, डाहा गर्नु, झगडा गर्नु, ईर्ष्या गर्नु, व्यभिचार गर्नु, ह्यान गर्नु, त्यस्ता काम मैले धेरै गरेँ। जुन काम नगर्नु भन्नुभएको थियो त्यो काम मैले गरेँ। तर तपाईँले जुन काम गर्नु भन्नुभएको थियो त्यो काम मैले गर्न सकिनँ, तर एउटा काम चाहिँ मैले गरेको छु, तपाईँको वचन मैले पढेँ। प्रभुले के भन्नुहुन्छ? प्रभु कति धन्यवादी हुनुहुन्छ, तपाईँको वचन मैले पढेँ। शरीरमा छौँ हामीले, धेरै गल्ती गर्छौँ मेरो प्रिय, हामी आफसे आफ बडा बडा कुराहरू, धेरै पास्टरहरूले धेरै माथिलो माथिलो स्तरका कुरा गर्छन्, तर उहाँसँग तपाईँ दुई चार दिन हेर्नुहोस् त, उहाँको घटी कमीहरू, उहाँको के अरे उहाँहरूले गरेको त्यो कमजोरी कुराहरू, आत्मिकी भएर हिँड्ने मान्छेहरूको कमजोरी कुराहरू दुई चार दिन सँगै बसेर हिँड्ने पनि भेटिहालिन्छ। किनभने के हो, हामी शरीरमा छौँ। तपाईँहरू मसँग किन रिसाउनुहुन्छ? किनभने तपाईँले मेरो कमजोरीहरू देख्नुभयो। त्यो कमजोरीहरूलाई देखेर तपाईँहरू मसँग रिसाउनुहुन्छ, मन दुखाउनुहुन्छ, र पनि हामी एकै ठाउँ सेवकाई गरिरहेका छौँ। किनभने हामी शरीरमा छौँ, हामी प्रत्येकजना कमजोरी छौँ। प्रभु येशू ख्रीष्टले हाम्रो कमजोरी पनहरू बुझ्नुहुन्छ, र प्रभु तपाईँको किताब मैले पढेँ, तपाईँले लेख्नुभएको किताब मैले पढेँ भन्दा कति सुन्दर कुरो। अनि प्रभु येशू ख्रीष्टले तपाईँलाई धन्यवाद भन्नुभयो भने के भन्नुहुन्छ तपाईँ? एउटा महान परमेश्वर जो कुनै व्यक्तिसँग, कुनै व्यक्तित्वसँग तुलना गर्न सकिन्न, त्यो व्यक्तिले तपाईँले बाइबल पढिदिएकोमा धन्यवाद भनिदिनु भयो भने तपाईँ के भन्नुहुन्छ? तपाईँ कति कति हर्षित हुनुहुन्छ, कति आनन्दित हुनुहुन्छ है? तपाईँको जीवनमा कस्तो होला त हेर्नुहोस्। किनभने एक दिन हामीले फेस टु फेस हामी ख्रीष्टको न्याय आसनको सामुने खडा हुनुपर्छ है। यसरी शरीरमा हुँदा आफूले गरेका गरे बमोजिम हरेक असल वा खराब प्रतिफल पाउनेछ। ख्रीष्टको न्याय आसनमा चाहिँ हामी त्यति बेला को खडा हुन्छौँ भने, जसले ख्रीष्टलाई विश्वास गरेको छ एक दिन हामी उहाँको अगाडि खडा हुनुपर्छ। अनि उहाँको अगाडि खडा हुँदाखेरि तपाईँले पढेको वचन, तपाईँले मनन गरेको वचन, मैले किन तिमी यस्तो बुढो भएको मान्छेलाई परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भनेर बोलाएर माइक्रोफोन समातेर तपाईँलाई किन बोल्न लाउँदैछु? किनभने अहिले हाम्रो मण्डलीमा वचनको अभाव भइरहेको छ। वचन छ
तर मानिसहरुको जीवनमा छैन है हाम्रो बाउ जस्तो मान्छे बिरामी मान्छे है मैले यो बाउलाई मलाई मलाई थाहा छ है बाउ बिमारी हुँदाखेरि मेरो दाहिने खुट्टामा उसको देब्रे खुट्टो बाँधेर अंगालो हालेर चाहिँ यसरी हिँडाको यसरी हिँडाको अनि एक निकै बेर हिँडाउँदाखेरि त फेरि यो प्यारालाइज भएको मान्छे यति धेरै गरुङ हुन्छ धेरै गरुङ हुँदोरहेछ है बाउलाई त्यस्तो बिमारी मान्छेलाई हिजो मैले किन वचनको लागि मैले अनुरोध गरेँ किनभने बाउको जीवनमा पनि वचनको खाँचो छ हरिमाया दिदीलाई वचन पढ्न के का आवश्यकता छ हरिमायाको दिदीसँग हरिमाया दिदीसँग परमेश्वर बोल्न चाहनुहुन्छ दिदी तपाईँले पढेको वचन परम प्रभु मेरो गोठालो हुनुहुन्छ मलाई केही कुरोको अभाव हुँदैन तपाईँले पढेको वचन जहिले पनि विश्वास गर्नुहोस् तपाईँलाई केही कुरोको अभाव हुँदैन हालेलुया अब वचन किन पढ्नुपर्छ दोस्रो कुरो वचन किन पढ्नुपर्छ भने परमेश्वरको वचनमै घरिघरि घरिघरि वचन पढ भनेर भनिएको छ घरिघरि यहाँ सुन्नुहोस् अब हामीले यहोशूको एकको आठलाई पढ्यौँ भनेदेखि त्यहाँ हामी पाउँदछौँ कसैले बाइबल पल्टाइदियोस् यहोशू एकको आठ पद पुरानो नियम के भने त यहाँ व्यवस्थाको किताब भनेको चाहिँ के हो त परमेश्वरको वचन हो मेरो प्रिय है सुन्नुहोस् है व्यवस्थाको किताब चाहिँ तेरो मुख ओठबाट नहटोस् भनेको चाहिँ के हो त परमेश्वरको वचन चाहिँ तेरो ओठबाट नहटोस् तेरो ओठमै टाँसिएर बसोस् हामीले परमेश्वरको वचन यदि याद गर्न सक्छौँ भने याद गर्न कति आवश्यकता छ आज नहटोस् तेरो ओठबाट भन्नुभएको छ परमेश्वरको वचनले व्यवस्थाको के नहटोस् अरे पुस्तक तेरो ओठबाट नहटोस् भनेपछि व्यवस्थाको पढ व्यवस्थाको पुस्तक पढेको छ भने पो याद गर्न सकिन्छ सुनेको छ सुनेर कसैले सुनाएको छ भने त हामीले याद गर्न सक्छौँ पढ्दै पढेको छैन सुन्दै सुनेको छैन भने कहाँबाट याद गर्ने अनि अब यादै नभए नभएको कुरा कसरी ओठमा टसाएर राख्ने कसरी राख्ने ओठमा टसाएर है मेरो प्रिय दाजुभाइ दिदीबहिनी यहाँनिर व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस् भनेको नि बाइबल पढ भनेको परमेश्वरको वचन पढ दिनरात पढ ध्यान दिएर पढ त्यसमा लागि पढ भनेको हालेलुया है यहाँ सुन्नुहोस् लुका 16 29 पदले तर अब्राहमले भने तिनीहरूका साथमा मोसा र अगमवक्ताहरूका पुस्तक छन् तिनीहरूले ती सुनुन् यहाँ सुन्नुहोस् लाजरस र धनी मानिस जबकि लाजरस र धनी मानिस जबकि लाजरस एकदमै गरिबी अवस्थामा धनी मानिस एकदमै सम्पन्न अवस्थामा लाजरसको खानेकुरा पनि थिएन उसको घाउ खटिरहेको थियो कुकुरले चाट्थ्यो धनी मानिससँग सबै कुरा थियो धनी मानिसबाट टेबलबाट झरेको कुराहरू लाजरसले खान्थ्यो धनी मानिस पनि मर्यो लाजरस पनि मर्यो लाजरस अब्राहमको काखमा गयो धनी मानिस कहाँ गयो नरक गयो है यसो आफ्नो शिर उठाएर आँखा उठाएर हेर्दा त लाजरस कहाँ छ स्वर्गमा छ अब्राहमको काखमा सुन्नुहोस् है अनि त्यो धनी मानिसले भन्छ लाजरसलाई है म कहाँ पठाइदिनुहोस् त्यसले मलाई एक थोपो पानी मेरो मुखमा चुहाइदियोस् है त्यो धनी मानिस संसारमा हुँदाखेरि उसलाई के कुराको अभाव थियो र आज एउटा एक थोपा पानी पनि उसको लागि बहुमूल्य भयो सुन्नुहोस् है भन्न खोजेको कुरा आउँदैछ है अनि अब्राहमले भने पिताले भने नरकको मान्छे पनि नरकमा नरककाहरू पनि स्वर्गमा आउन सक्दैन स्वर्गकाहरू पनि नरकमा जान सक्दैन त्यहाँ के छ ठुलो धाँधो छ स्वर्गमा जाने नरक जाने यो सबै कुरा चाहिँ यहाँनिर क्लियर गरिदिएको छ स्वर्गको व्यक्ति नरक जान सक्दैन र नरकको व्यक्ति स्वर्ग जान सक्दैन भन्ने चाहिँ हामीले लुकाको किताबमा धनी मानिस र लाजरसको
Yeah, the story is like human tent. Clear. अब यहाँ सुन्नुहोस् अब यो थाहा भएपछि त्यो धनी मानिसले मेरा दाजुभाइहरू छन् उनीहरूलाई यो किताब पढ्नको निम्ति अथवा तपाईँ उनीहरू पनि म जस्तै भएर बसेका छन् सम्पन्न भएर बसेका छन् उनीहरू पनि एक दिन म अब तपाईँलाई नपाइकन पश्चाताप नगरिकन यहाँ मरे भनेदेखि नरकै आउँछन् उनीहरू पनि उनीहरूको निम्ति लाजरसलाई कहाँ पठाइदिनुहोस् संसारमा पठाइदिनुहोस् ताकि सबै कुरो मेरो भाइहरूलाई बताइदियोस् लाजरसले ओहो अब्राहमले के भन्नुभयो तिनीहरूसँग के छ अरे तर अब्राहमले भने तिनीहरूका साथमा मोसा र अगमवक्ताहरूका पुस्तक छन् तिनीहरूले ती सुनुन् अब न कसैले नपढिकन कसरी सुन्ने त कसैले पढिदिनु पर्यो अनि सुन्नु पर्यो त्यही कारणले हामीसँग परमेश्वरको वचन छ परमेश्वरको वचन हामीले पढ्नुपर्छ नपढेकाहरूलाई हामीले परमेश्वरको वचन सुनाउनुपर्छ याद गर्न नसक्ने मानिसहरूलाई हो उनीहरूलाई सिकाउनुपर्छ तपाईँलाई क्लियर होस् यो बात परमेश्वरको वचनले यहाँ यसै भनेको छ तिनीहरूको साथमा मोसा र अगमवक्ताहरूका पुस्तक छन् तिनीहरूले ती सुनुन् अब के स्वर्गदूत आएर तपाईँको अगाडि आएर चाहिँ तिमीले वचन पढ्नुपर्छ है नानी भनेको तपाईँ चाहनुहुन्छ परमेश्वर साक्षी आएर चाहिँ मेरो छोरा तैँले वचन पढाइ भनेको चाहनुहुन्छ त्यो त अटेरीपन भयो नि त्यो त ढिटपन भयो नि तर वचन हाम्रो हामी सँगसँगै हुँदाहुँदै हामीले पढ्नुपर्छ यदि हामीले पढेका छैन भने हामीले कसैलाई पनि सुनाउन सक्दैनौँ अनि हामीले सुनेका छैनौँ भने हामीले विश्वास पनि गर्न सक्दैनौँ विश्वास चाहिँ केबाट आउँछ अरे सुनवाईबाट आउँछ तर सुन्नको लागि पनि कसैले भनिदिनु पऱ्यो नि त भन्नको लागि पनि कोही न कसैले पढिदिनु पऱ्यो हो कि होइन आज यहाँ लगभग 99% 99% दाजुभाइ दिदीबहिनीहरू है हिज्जे गर्दै स्पेलिङ गर्दै भए पनि पढ्न सक्छन् अनि परमेश्वरले त्यस्तै मान्छेहरू खोज्दै हुनुहुन्छ है त्यस्तै मान्छेहरू किनभने त्यस्तो मान्छेहरूको चाहिँ है पढ्दाखेरि पनि परमेश्वरले त्यस्ता मानिसहरूको जीवनमा सहायता गर्न चाहनुहुन्छ वचन पढ्नुहुन्न अब हाम्रो प्रिय विकासले आज दोस्रो तिमोथी होइन 2:15 पढेर सुनाउने शर्माउनु नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने र भरमुग्ध प्रत्यन गर जयमसी क्ल्याप प्रभुले आफ्नो छोरालाई आशिष दिउन् हालेलुया यहाँ सुन्नुहोस् उहाँले पढेर गइसक्नुभयो है अनि म त्यसलाई दोहोऱ्याउन चाहदिनँ सत्यको वचन ठिकसँग प्रयोग गर्ने काम धार जस्तै कसरी हुने जबसम्म हामीले सत्यको वचनलाई पढेका छैनौँ हामी कसरी गर्न सक्छौँ र पढ्नै पर्छ म ती 4:4 पढ्दिन आउन नि आऊ सबैजनालाई मती 4:4 पढ्न गइरहेको छु हि एन्सर इज रिटर्न्ड म्यान मस्ट नट लाइभ अन ब्रेड एलोन बट अन एभ्री वर्ड द्याट कम्स फ्रम द माउथ अफ गड हालेलुया मानिस रोटीले मात्रै बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले हालेलुया ठुलो ताली दिउँ हाम्रो कविता नानीलाई हालेलुया है अब यहाँ सुन्नुहोस् है म तपाईँलाई एउटा कुरो भन्नछु मानिस जीवित रहने रहस्यको कारण कसले बुझेको छ तपाईँ र म जीवित छौँ आज हामी जीवित भएको रहस्य जुन चाहिँ छ त्यसको कारण कसले बुझेको छ अन्य जातिले बुझेको छैन नि होइन अविश्वासीहरूले बुझेको छैन
कसले बुझेको छ आज यो कुरो जसले प्रभुलाई विश्वास गरेको छ त्यसले मात्रै बुझेको छ आज हामी किन जीवित छौँ किनभने परमेश्वरको मुखबाट निस्केको वचनले हालेलुया सुन्नुहोस् है जसले वचन पढेको छ त्यसले बुझेको छ जसले वचन सुनेको छ त्यसले बुझेको छ मानिस किन आज जीवित छ जीवित रहनको कारण के हो त किनभने मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ राम्रो खाना खाएर जीवित भएको भनेर विश्वास गर्नुहुन्छ हो हामीलाई खाना पनि चाहिन्छ राम्रो खाना पनि चाहिन्छ तर सबैभन्दा आज संसारका मानिसहरू खाना खाएर शरीरमा जीवित भएका छन् भने तपाईँ र म चाहिँ वचन खाएर आत्मामा जीवित भएका छौँ आमिन भन्नुहोस् त संसारका मानिसहरू भात र सब्जी मिठो मिठो तरकारीको खानाहरू खाएर है स्वादिष्ट खाना खाएर जीवित छन् भने तपाईँ र म चाहिँ परमेश्वरको वचन खाएर आत्मामा जीवित छौँ उनीहरू शरीरमा जीवित छन् तर हामी आत्मामा जीवित छौँ उनीहरूको शरीर मर्यो भने सकिन्छ तर हामी हाम्रो शरीर मर्यो भने आत्मा बाँच्छ हालेलुया म अब एक भाग पढ्छु त्यहाँदेखि अर्को हप्ताको लागि राख्छु टु बी कन्टिन्युड सुन्नुहोस् है अर्को चाहिँ के छ भने परमेश्वरको वचन हामीले किन पढ्नुपर्छ किनकि बाइबल चाहिँ ईश्वरीय इच्छा हो इच्छा पुरा गर्न परमेश्वरले दिएको पवित्र शास्त्र हो ईश्वरीय इच्छा पुरा गर्न परमेश्वरले दिएको पवित्र धर्मशास्त्र चाहिँ के हो बाइबल हो ईश्वरीय इच्छा के हो मेरो प्रिय दाजुभाइ दिदीबहिनी हो ईश्वरीय इच्छा के हो म तपाईँलाई म सोध्दैछु है ईश्वरीय इच्छा के हो त म तपाईँलाई आज हाम्रो डिकन्नी आमाले पहिलो तिमोथी 2:4 यहीँ आएर पढ्नु पर्यो सबैलाई जय मसीह सबै मानिसहरूको सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा हौन भन्ने इच्छा उहाँ गर्नुहुन्छ हालेलुया ईश्वरीय इच्छा के रहेछ धन्यवाद प्रभुलाई धेरै धन्यवाद हाम्रो डिकन्या आमालाई धेरै धन्यवाद सबै मानिसले मुक्ति पाउन् भन्ने ईश्वरीय इच्छा रहेछ परमेश्वरको इच्छा के हो सबै जातिको मानिसले मुक्ति पाउन् भन्ने इच्छा हो अनि तिनीहरू सत्यको ज्ञानमा आउन भन्ने इच्छा उहाँ गर्नुहुन्छ है आज तपाईँ र मैले मुक्ति पाएका छौँ उद्धार र मुक्ति पाएका छौँ यो कसको इच्छा थियो हाम्रो इच्छा थियो ईश्वरीय इच्छा हो आज यहाँ बहिनी बिचारा बहिनी एक्लै आउँदै हुनुहुन्छ सेवामा है बहिनी यो हाम्रो इच्छा होइन न त तपाईँको इच्छा हो तपाईँले यो सेवाकाईमा हिँड्दाखेरि कसैले पनि साथ नदेला तर परमेश्वरले तपाईँले मुक्ति पाओस् भन्ने इच्छा छ सत्यको बाटोमा हिँडोस् भन्ने तपाईँलाई परमेश्वरको इच्छा छ के परमेश्वरको इच्छा हामी पुरा गर्न चाहँदैनौँ हामी गर्छौँ आमेन परमेश्वरको इच्छा ईश्वरीय इच्छा पुरा होस् भनेर हाम्रो बिचमा परमेश्वरले बाइबल छोड्नु भयो मेरो प्रिय यदि तपाईँले बाइबल पढ्दै हुनुहुन्न भने पढेको छैन भनेदेखि तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ भोलि पछि के अरे येशु ख्रिस्टलाई फेस टु फेस देख्दाखेरि सबैले तपाईँको वचन मैले पढेँ त प्रभु भन्दै जान्छन् तपाईँ चाहिँ यसो गर्दै जानुपर्ने हुन्छ के भन्नु छैन केही कुरो होइन होइन नपढेको मान्छेले प्रभु तपाईँको वचन मैले सुनेर कतिवटा वचन याद गरेँ त नपढेको मानिसहरूले सुन्नुहोस् है पढेका मानिसहरूले त दिनै पर्छ कुनै पनि हालतले त्यसको लेखा दिनै पर्छ नपढेको मानिसहरूले पनि दिनुपर्छ तर किनभने वचन चाहिँ पढेका पढाइद्वारा आउँछ के अरे विश्वास चाहिँ पढाइद्वारा आउँछ भनेको छैन विश्वास चाहिँ सुनवाईद्वारा आउँछ हालेलुया
लो डिकन नियम के रे एल्डर नियम आउनुस अगाडि रोमी 10 को 13 रोमी 10 को 13 मा यस्तो लेखिएको छ किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ प्रभुलाई धन्यवाद होस् तपाईं र मैले आज प्रभुको नाउँ पुकार गरेका छौ कि छैनौ यदि परमेश्वरको वचन सुनेको छैन भने कसरी नाउँ पुकार्न सक्छ त्यो व्यक्तिले सुन्नुस् है यदि परमेश्वरको वचन नै उसले सुनेको छैन भने त्यो व्यक्तिले प्रभुको नाउँ कसरी पुकार्न सक्छ सुन्नुस् है अर्को कुरो छ यदि कसैले परमेश्वरको वचन पढेको छैन भने कसरी नसुनेकाहरूलाई सुनाउन सक्छ है पढेक पढ्ने मानिसहरूले वचन पढेको छैन भने कसरी नसुनेका मानिसहरूलाई त्यो वचन सुनाउन सक्छ र त्यसले कसरी विश्वास गर्न सक्छ है किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ है यदि तपाईँले पढ्नु भएको छ अथवा सुनेर कण्ठ गर्नुभएको छ भने मात्रै तपाईँले विश्वास गर्न सक्नुहुन्छ नसुनिकन नपढिकन अन्धाधुन्धामा तपाईँ विश्वास गर्नुहुन्छ कि सुन्नु पर्यो कि पढ्नु पर्यो हेर्नुहोस् है मैले के भने यदि कसैले परमेश्वरको वचन सुनेको छैन भने कसरी प्रभुको नाउँ पुकार्न सक्छ त्यसले यदि कसैले परमेश्वरको वचन पढेको छैन भने कसरी सुन्ने नसुनेकाहरूलाई सुनाउन सक्छ है मेरो प्रिय आज हामी यस्तो संसारमा छौँ मानिसहरूले बाइबलमा कता कता गल्ती काम गरेको छ सुन्नुहोस् है जहाँ जहाँ परमेश्वरको विरुद्धमा जहाँ जहाँ मान्छेले काम गरेको छ तिमीहरूको बाइबलमा त यस्तो पनि लेखेको छ त भनेर आउँछ यदि तपाईँले वचन पढेकै छैन भने त्यो वचनको त्यो लेखिएको कुरालाई तपाईँले कुन वचनले काट्नुहुन्छ लुत आफ्नै छोरीहरूसँग सुतेर उसले बच्चा जन्माएको छ छोरीहरूले बच्चा जन्माएको छ परमेश्वरको इच्छा त्यो थियो लुत के भएर मातेर आज म तुहारलाई यही सन्देश छ लुत मातेर म तुहारलाई सन्देश यही छ आफ्नै छोरी पनि चिनेन उसले आफ्नै छोरीसँग सुतेर सन्तान बनाएको छ उसले अनि त्यो लिएर आउँछ मान्छेहरू है अब को छ अरू यस्ता धेरै व्यक्तित्वहरू छन् जसले जीवनमा दाउद राजा आफैले पनि गल्ती काम गरेको छ अनि दाउदले राम्रो काम गरेको कुराहरू उसले पश्चाताप गरेको कुराहरू मान्छेले हेर्दैन तर त्यो जुन चाहिँ नराम्रो गरेको काम छ त्यसलाई लिएर आउँछ यदि तपाईँले वचनै पढेको छैन भने वचनै थाहा छैन भने हो त रहेछ त यस्तो पनि लेखेर हेत तरिक मैले विश्वास गरेको बाइबल त केही न काम रहेछ भनेर भन्नुहुन्छ वचनै सुनेको छैन दाउदले कति गल्ती गरे तर उसले गल्ती गरे पछाडि उसले पश्चाताप गरे हो कि नै लु भन्नुहोस् त पश्चाताप पछाडि दाउदको जीवनमा के भयो है हामीले वचन सुनेका छौँ र पढेका छौँ भने हाम्रो जीवनमा परमेश्वर बोल्नुहुन्छ हालेलुया अर्को हप्ता म यति नै लिनेछु अर्को हप्ता अनि अर्को हप्तामा के छन् भने किनभने शैतानले पनि वचन पढेको छ किनभने पावलले हामीलाई उदाहरणको रूपमा वचन पढ्नु भनेर छोडेको छ किनभने बाइबल मात्रै बाइबल धर्मशास्त्रले मात्र हाम्रो सबै प्रश्नहरूको जवाब दिन्छ है यस्ता यस्ता धेरै कुराहरू छन् म आजै दुई हप्ता लिन्छु होला सायद वचन